हाई एभ्रिवान हेलो फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा जहाँ तपाईँहरूले भिन्न भिन्न प्रकारको फुलहरूबारे जानकारी पाउनु भइरहेको छ भने म रजत थकुरी फेरि तपाईँहरूलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। यदि तपाईँहरू मेरो च्यानल पहिलोपल्ट हेर्नु भइरहेको छ भने तपाईँले कृपया गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि मेरो च्यानलमा सब्सक्राइब गरिसकेपछि तपाईँले भिन्न भिन्न प्रकारको फुलहरूबारे जानकारी पाउन सक्नुहुन्छ, टिप्स, गार्डनिङ टिप्स एन्ड केयर हैन। अनि त्यस्तै प्रकारले नर्सरीको अपडेट्स पनि तपाईँले पाइरहनु हुनेछ। र त्यसरी नै आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु। त्यो नयाँ भिडियो के हो भने म तपाईँको निम्ति एउटा नयाँ फुल यानि कि फ्युक्सिया जसलाई हामी नेपालीमा कृष्णकली भनेर चिन्ने गर्छौँ र कृष्णकलीको एउटा भिडियो लिएर आएको छु, छोटो भिडियो लिएर आएको छु। र अस्ति हामीले कृष्णकलीको कटिङ गरेको थियौँ र एकदमै राम्रो प्रकारले सरेको थियो। त्यो कटिङको बारेमा नि म तपाईँलाई जानकारी दिने नै छु। र त्योभन्दा पहिला चाहिँ म के गर्नेछु भन्दाखेरि तपाईँहरूलाई यहाँनिर कृष्णकलीलाई तपाईँले 2 इन्च पट जब नेट पटिङ गर्नुहुन्छ त्यो पटिङ गर्दाखेरि के चलाउन सक्नुहुन्छ तपाईँलाई त्यो बारे म छोटो जानकारी दिन चाहन्छु। ओके, सो लेट्स गो। ओके, सो मोस्टली आजकल तपाईँले नोटिस गर्नुभएको होला म प्रायःमा आजकल पत्ताको मल युज गर्ने, जङ्गली मल युज गर्ने गरिरहेको छु। कारण के हो भन्दाखेरि जङ्गली मलले चाहिँ मलाई एउटा के सजिलो बनाइदिएको छ भन्दाखेरि यसको अलिकति वेट हल्का हुन्छ र वेट हल्का भएपछि चाहिँ के हुन्छ भने मैले जब यो बाहिर पठाउने हुन्छ, बाहिर पठाउँदाखेरि चाहिँ मैले सजिलै पठाउन सक्छु। अलिकति वेट कम्ती भएको कारणले गर्दाखेरि चाहिँ मैले प्याकिङ गर्नु पनि सजिलो पर्छ, साथमा पठाउनु पनि मलाई अलिकति वेट कम्ती हुन्छ र त्यसले गर्दाखेरि सिपिङ चार्ज पनि कम्ती पर्ने हुनाले चाहिँ म आजकल चाहिँ प्रायः जस्तोमा म जङ्गली मल चलाउने गर्छु। तर जङ्गली मल चलाउँदैमा तपाईँले जङ्गली मल मात्रै चलाएर पनि हुँदैन, त्यसमा तपाईँले जङ्गली मलको साथसाथमा जुन चाहिँले चाहिँ तपाईँले रेडी न्युट्रिएन्ट दिन्छ त्यो पनि चलाउनु जाँदैछ। स्पेसली पेरिनियल प्लान्टहरू जति पनि छ जस्तै फ्युक्सिया भयो, कृष्णकली भयो हैन, यिनीहरू चाहिँ अब फ्युक्सिया, कृष्णकली भयो हैन, यो तपाईँको इजिलिया भयो, यिनीहरूमा चाहिँ यो पेरिनियल प्लान्ट्स भयो, यिनीहरू चाहिँ सालैभरि रहिरहन्छ। फुल सालैभरि नदिए तापनि प्लान्ट चाहिँ सालैभरि रहिरहन्छ र दोस्रो साल पनि त्यही प्लान्ट काम लाग्छ। र त्यस्तो हुनाले गर्दाखेरि चाहिँ म त्यसमा चाहिँ तपाईँले पत्ताको मल चलाउनु चाहिँ एकदमै फाइदाजनक, लाभदायक हुन्छ। किन भन्दाखेरि चाहिँ पत्ताको मल चाहिँ एउटा स्लो न्युट्रिएन्ट रिलिजिङ मिडिया हो, यानि कि मल हो है। एकदमै ढिलो न्युट्रिएन्ट रिलिज गर्छ, बिस्तारै रिलिज गर्छ, एकैचोटि रिलिज गर्दैन, यसले बिस्तारै गर्छ। र स्पेसली पेरिनियल प्लान्टको कुरा जब हुन्छ, पेरिनियल प्लान्टलाई चाहिँ त्यस्तै बिस्तारै न्युट्रिएन्ट रिलिज चाहिन्छ। अलिअलि पहिला चाहिन्छ अलिकति ग्रोथको लागि, इनिसियल ग्रोथको लागि फर्स्टमा चाहिन्छ। जबसम्म पत्ताले न्युट्रिएन्ट रिलिज गर्नु थाल्दैन, यो मलले यो जङ्गली मलले न्युट्रिएन्ट रिलिज गर्नु सुरु गरेको हुँदैन, तब चाहिँ त्यति बेला चाहिँ गाईको मलहरू तपाईँले कम्ती मात्रामा मिसाउनुपर्छ, जसले चाहिँ इनिसियली चाहिँ रेडी न्युट्रिएन्टको काम गर्छ र फुलको या प्लान्टको ग्रोथमा हेल्प गर्छ। तर लामो ग्रोथको लागि चाहिँ के नै चाहिन्छ, पत्ताको मल नै चाहिन्छ। पत्ताको मलले चाहिँ लामो समयसम्म न्युट्रिएन्ट दिइरहन्छ र इनफ्याक्ट 1 इयरमा एकपल्ट मात्रै तपाईँले चेन्ज गर्नुहुन्छ मल होइन। स्पेसली जसले सिङ्गल पटिङ गर्नुहुन्छ उनीहरूले एकपल्ट मात्रै चेन्ज गर्नुहुन्छ। र त्यति बेला चाहिँ यो के चाहिन्छ भन्दाखेरि त्यति बेला चाहिँ पत्ताको मल चाहिने गर्छ। सो आफ्टर मैले सबै यो छानिसकेपछि, मल छानिसकेँ अनि यहाँनिर जुन चाहिँ ठुल्ठुलो पत्ता रहेको थियो त्यो सबै छुटाइसकेपछि अब म यसमा बलुवा मिक्स गर्नेछु, बलुवा पर्लाइट मिक्स गर्नेछु। ओके, सो यो लगभग एक बोरामा म लगभग 3 चेफ्ला जस्तो अब यो पेन्सी यो लिँदैछु। सो यो गरिसकेपछि अब म के गर्न चाहन्छु भन्दाखेरि यसमा बलुवा मिक्स गर्नेछु र बलुवा चाहिँ म बलुवा र पर्लाइट मैले अलरेडी यहाँनिर मिक्स गरेर राखिरहेको छु। भिजेको छ, चिसो छ, बट मेरो किनकि मल सुक्खा छ, मल सुक्खा भएको गर्दाखेरि म यसमा 3 पल्ट जस्तो हाल्नु छु। ओके एभ्रिवान, मैले यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले मल पनि ल्याइसकेँ है। मल यहाँ देख्न सक्नुहुन्छ, यो मल पनि मैले ल्याइसकेको छु, साथमा पत्ताको मल पनि रेडी छ। अब म यसलाई फिट्नेछु एन्ड बलुवा, गाईको पचेको मल एन्ड पत्ता मिसाएर म यसलाई फिट्नेछु। यसलाई फिटेपछि चाहिँ म उसलाई फर्स्ट पटिङ गर्नेछु फ्युक्सियालाई। ओके, सो फर्स्ट यसलाई म फिट्छु, देन आई विल सो यु।
ओके सो हियर आई एम र म यहाँ छु अनि यहाँ चाहिँ मेरो मेनली मैले कटिङ्सहरू मात्र राखिएको छु यहाँनिर ओके सो कटिङ्सहरू मात्र कटिङ्स अनि सिडलिङ्सहरू मात्र यहाँ राखेको छु एन्ड ओके सो कटिङ्स र यहाँ सिडलिङ्स मात्रै राखेको छु तपाईँ देख्न सक्नुहुन्छ एन्ड हियर आर माई फ्युसियस एकदमै हेल्दी भएर सरेको छ देख्न सक्नुहुन्छ तपाईँले एकदमै मैले एक्चुअली मैले सोचेको पनि थिइनँ कि यति हेल्दी हुन्छ भनेर बट मेरो मैले जुन चाहिँ एक्सपेक्ट गरेको थिएँ त्यहाँदेखि खै राम्रो भएर आइरहेको छ देख्न सक्नुहुन्छ यहाँनिर हेल्दैछ सो यसको एउटा सानोबाट सुरु गरौँ होइन फर्स्ट इनिसियलबाट सुरु गरौँ यहाँबाट यो कटिङ्स तपाईँले देख्न सक्नुहुन्छ एन्ड लेट्स ट्राई टु अपलोड देम वाउ क्या दामी है क्या दामी यस फेरि हेरौँ ल यो जुन दामी है हेरौँ यो पनि आउँदो रहेछ यो पनि दामी छ दिस इज मच बेटर वान होइन आउँदो रहेछ एउटा मात्रै पनि लेट्स सी हाउ दिस दामी बेटर वान वाउ मच बेटर दामी सो यहाँ देख्न सक्नुहुन्छ यु क्यान सी द कटिङ्स है एकदमै दामी भएर आएको छ एकदमै मजाले सरेर आएको छ सो यो सक्सेस जुन चाहिँ छ यो के कारणले हुन सक्यो भन्दाखेरि चाहिँ योपालि सधैँ म बलुवामै राख्थेँ एन्ड बलुवामा राख्दाखेरि एकदमै ढिलो सक्सेस भइरहेको मैले पाइरहेको थिएँ अनि प्रायः जस्तो कुहिन्थ्यो पनि है सो योपालि चाहिँ मैले के गरेँ भन्दाखेरि बलुवा चाहिँ बलुवामै राखेँ तर बलुवाको साथसाथमा के मिक्स गरेँ भन्दाखेरि चाहिँ मैले पर्लाइट मिक्स गरेको थिएँ क्या अनि पर्लाइट मिक्स गरेको रिजल्ट एकदमै राम्रो आयो के सो मैले अनि अर्को कुरो चाहिँ के भन्दाखेरि चाहिँ कटिङ्सको लागि चाहिँ ट्रे नै राम्रो हुँदो रहेछ भनेर त्यो कुरो पनि मैले चाहिँ बुझेँ ट्रेमा नै राम्रो लाग्यो मैले कटिङ्सको लागि जग्गा बनाएको थिएँ तर त्योमा त्यस्तो सक्सेस पाएको थिइनँ जतिको यसमा रुट तपाईँले देख्न सक्नुहुन्छ यस भेरी नाइस होइन आउँदो रहेछ सो रुटिङ यस्तो राम्रो भएको छैन अब देख्न सक्नुहुन्छ होइन प्रायःको रुटिङ राम्रो छ क्या एकदमै यस देख्न सक्नुहुन्छ सो यो ट्रेमा राखेको कटिङमा चाहिँ मैले एकदमै राम्रो रुटिङ अनि एकदमै राम्रो सक्सेस देखेँ के एन्ड स्पेसली जब तपाईँले यो पर्लाइट चलाउनुहुन्छ पर्लाइटले त इट एड्स म्याजिक ओके सो पर्लाइट र तपाईँले पर्लाइट र यो बलुवाको कम्बिनेसन चाहिँ एकदमै राम्रो हुँदो रहेछ भन्ने चाहिँ मैले थाहा पाएँ ओके सो तपाईँले नि पर्लाइट र बलुवाको कम्बिनेसन गरेर कटिङ राख्नुहोस् होला विल वर्क वन्डर फर यु यो त अब यसलाई त बढ्नु कति टाइम लाग्दैन नि त ग्रोथ हुनु त्यसलाई कति टाइम लाग्दैन अस्तिको चाहिँ साह्रो सानो कटिङ थियो ग्रोथ हुनु पुरा टाइम लाग्दै थियो यसलाई त ग्रोथ हुनु कति टाइम लाग्दैन ओके सो मैले पट ल्याइसकेको छु एन्ड जस्ट पटिङ है मैले अघि मिडिया त तपाईँहरूलाई देखाइसकिहालेको छु के मिक्स गरेको छु भनेर होइन सो लेट्स डु द्याट होइन पहिला पट रोप्दा पनि पहिला यो जुन चाहिँ 4 कर्नर छ नि 4 कर्नरमा चाहिँ मजाले खाँदिहाल्नुहोस् तपाईँले होइन सो 4 कर्नरमा खाँदेपछि तपाईँको पट एकदम दरिलो सिधा बस्छ अनि वन्स त्यो भएपछि रोगेटिसलाई चाहिँ राख्ने है वरिपरि एउटा खाने मल हाल्ने दिनको कुरो हो एन्ड 1 विक भित्रमै एकदमै राम्रो भएर आइहाल्छ यो चाहिँ मल पेटाउँछ अनि मल पेटाएपछि त्यसै पनि सप्रेर आइहाल्छ सप्रेकै कटिङ छ
सो सकेको कटिङलाई सकिनु साह्रै ज्यादा टाइम चाहिँ लाग्दैन। जिरेनियम पनि त्यसरी नै सकिरहेको छ। Ready? 1. Di sopra non vedo. Okay, so you have seen तपाईँले देख्नु भइसक्यो कि मैले तीनटा चाहिँ पटिङ गरिसकेँ अनि धेरै छ पटिङ गर्नु एन्ड तपाईँलाई डल्लै देखाइरहनु दिनु किनभने तपाईँको पनि समय नष्ट हुन्छ र मेरो पनि मोबाइलको ब्याट्री सक्छ। एनिवे सो तपाईँलाई यो तपाईँले देख्न सकिरहेको हुन्छ मैले यो 2 इन्च पटमा रोपेको छु र आशा गर्दछु कि तपाईँलाई यो भिडियो मन पऱ्यो होला। यदि यो भिडियो मन पऱ्यो भने तपाईँलाई थाहा छ के गर्नुपर्छ, लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब। र यदि यो भिडियोमा केही तपाईँलाई यस्तो कुरा लाग्यो जुन चाहिँ मैले छोटोमा जानकारी दियो भने त्यसमा पनि तपाईँले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। म सकेसक्दो त्यसको आन्सर दिने उत्तर दिने म कोसिस गर्नेछु। सो थ्याङ्क यू सो मच फर वाचिङ एभ्री वान। बाई बाई, टेक केयर एन्ड सी यू अन my next video. Bye bye.